काभ्रे पाँच खालको एउटा मिजार परिवार जुन परिवारले अन्तर्जातीय प्रेमका कारण जवान छोरा गुमाउनु पर्यो सत्र वर्षीय छोराको रहस्यमय मृत्युले दिएको चोट एकातिर छँदैछ छा। दलित र गरिब भएकै कारण न्याय पाउन नसकेको परिवारको भोगाई जो कोहीलाई ननिको लाग्छ उहाँहरूको गुनासो छोराको ज्यान लिने र आफूहरूलाई विभेद गर्नेहरूसँग मात्रै छैन प्रहरी प्रशासन र न्याय प्रणालीसँग पनि छ माटा माथि तल म हिँड्न दिन्न भनेर त्यसको भिचिले त्यसो गएर टेबल ठटाउँदछ अनि पराएर चौकीका पुलिसहरू चाहिँ यसो भन्न हुन्न नि भन्दैन हुन्छ नि भन्दैनन् अनि एक शब्द बोल्दैन अनि के भएको त सर यस्तो एउटा हुन्छ नि त अन्याय हुँदैन कुरा हामी अब पुलिस भयो हामी जे भयो नि हामी दुई पक्ष त बोलिदिनु पर्छ नि ओके ल भन्नु सङ्गठनको प्रमुख हैसियतले एज आइजिपी मैले भनिरहेको छु तपाईँहरूलाई त्यही त तपाईँहरूलाई न्याय हुन्छ तपाईँहरू पुलिसकोमा न्यायको निम्ति आउनुहोस् मेरो प्रहरी कर्मचारीहरूले यहाँहरूलाई न्याय दिने काममा कतै पनि त्यो कम्प्रोमाइज गर्ने छैन अन्तर्जातीय प्रेमका कारण रहस्यमय मृत्युवरण गरेका अजित मेजारका बाबुआमाको प्रश्नको चित्त बुझ्दो जवाब अझै मिलेको छैन पाँच वर्षसम्म पनि अजितको सब शिक्षण अस्पतालको सब गृहमै छ भन्नुपर्दा हामीलाई दुःख लागेको छ अन्तर्जातीय प्रेम र विवाह कति वर्जित छ भन्ने रुकुम पश्चिमको घटनाले पनि पुष्टि गर्छ नवराज विक लगायत उनका साथीहरूमाथिको पाश्विक आक्रमण र निर्मम हत्या मात्रै होइन त्यसपछिको अनुसन्धान र न्याय प्रक्रियाबारे उठेका थुप्रै प्रश्नहरूको जवाफ मिलेको छैन दलित भएकै कारण कोठाबाट निकालिएकी दिपा नेपालीको भोगाए होस् या अन्तर्जातीय विवाह गरेका कलाकार जोडी लक्ष्मी र जीवनको सङ्घर्ष जसलाई हामी प्रतिनिधि घटनाको रूपमा लिन सक्छौँ तपाईँको त्यो घर परिवारले नस्वीकार्नुको कारण चाहिँ नि उहाँहरूकै आफ्नै मूल्य मान्यताले गरेर हो गरे कि सामाजिक बाध्यताले गरेर उहाँले त्यो किसिमको निर्णय लिनुभएको छ कि पहिलो चाहिँ सामाजिक डर हो त्यसपछि मात्र पारिवारिक मूल्य मान्यता आउँछ जस्तो लाग्छ हाम्रो केसमा चाहिँ मैले जहाँसम्म मेरो परिवारलाई बुझेको छु र मैले मेरो सोसाइटी जसरी देखेको छु समाजदेखि समाजले के भन्ला भन्ने त्यही नै हो उहाँहरू त त्यहीँ नै बस्नुपर्छ नि त कति पहिलादेखि त्यहीँ बस्दै आउनु भएको छ त्यहीँ नै बस्नुपर्छ अनि त्यही कुराहरूले बाँधेको हो जस्तो लाग्छ मलाई चाहिँ अरूले चाहिँ देख्छ अनि बिचरा भन्ने जस्तो हुन्छ अथवा नगर्दै हुन्थ्यो भन्ने जस्तो लाग्छ होला अरूलाई होइन मलाई फेरि थर्ड पर्सन भएर मलाई थाहा छैन तर आफैले भोग्दाखेरि चाहिँ एकदमै चित्त दुख्छ कोठा दिनुभन्दा अगाडि थर सोध्नु भएन थर नसोधिसकेपछि कोठामा हामी बसेकै दिन घरबेटीको छोरीले हामीसँग परिचय गर्नुभयो परिचय गरिसकेपछि हामीले पनि आफ्नो परिचय दियौँ दिइसकेपछि अब तपाईँहरू चाहिँ यो कोठा निस्किनुहोस् भन्ने किसिमको त्यो दबाब भयो क्या कुनै पनि एउटा दण्डनीय कुरालाई राजनैतिक रूपले ढाकछोप <laughs> गरेर त्यसलाई एकदम शून्यको अवस्थामा पुर्याउनु हुन्न भन्ने नै हो र यदि त्यस्तो भएको पनि त्यो गर्न हुँदैन मिल्दैन ऐनले व्यवस्था गरे बमोजिम त्यसरी कारबाही त्यो जसले त्यस्तो व्यवहार गरे उसले कारबाहीको भो भागीदार त बन्नपर्छ सम्बन्धित व्यक्ति जाति विभेद र छुवाछुत समाजको निम्ति त्याज्य कुरा हो यो समाजमा रहनुपर्ने कुरा होइन यी अस्वीकृत कुराहरूलाई निरन्तरता दिएर राज्य अगाडि जान सक्दैन तपाईँहरू अपराध भइरहेका ठाउँहरूलाई सतहमा ल्याइदिने कोसिस गर्नुहोस् राज्यले त्यो कुराहरूलाई सम्बोधन गर्दै अगाडि जान्छ राज्य तपाईँहरूको साथमा छ राज्यले तपाईँलाई साथ दिन्छ राज्यलाई विश्वास गर्नुहोस् सरकारलाई विश्वास गर्नुहोस् यस्ता विषयहरू हाम्रो समाजको जातीय संरचनासँग सम्बन्धित छन् महामारीका बेला भोकसँग हारेर मृत्युवरण गरेका मलर सदाको कथा होस् अस्पतालको आइसोलेसनमा छटपटाई छटपटाई प्राण त्यागेका राजु सदाको पीडा होस् या हिरासतमा रहस्यमय मृत्युवरण गरेका सदाको भोगाई। सबैले हाम्रो सामाजिक राजनैतिक समस्या उजागर गर्छन् लहास होके नहीं देख दिलक आ नहीं लहास दिलक तुरते कह लाद लक जीप में आ ल गए नहीं दिलक हमारा छूबू नहीं दिलक जाँच कुछ नहीं करे कि कौन बीमारी है या न है डॉक्टर है तो बीमारी के उठा लगे तो दवाई करते कोई बीमारी के जब दवाई करते तो बच्चा नहीं मरते सही माने मा उलाई में भन्ने हो भने उ क्वारेन्टीनमें यदि उचित प्रबंध भाई त राजु सदा जस्तो व्यक्ति चाहिँ ज्यान गुमाउनु पर्दैन थियो प्रहरीको अन्नेसेसरी टर्चर नगरेको भए हुन त प्रदेश सरकारले नै त्यो मुद्दालाई दर्ता गराए कर्तव्य जान मुद्दा नै दर्ता गराए त्यो प्रहरी चौकीको सम्बन्धित व्यक्तिमाथि दर्ता गराए त्यो हाम्रो इनिसिएसन नभएको भए सायद दर्ता हुँदैन थियो होला जातीय मुद्दा राज्यको नीतिसँग पनि जोडिएको छ राजनीतिको मूलधारदेखि राज्यका सबै तहमा हुने समावेशी सहभागितासँग पनि सम्बन्धित छ त्यसैले राजनीतिक नेतृत्वसँग पनि यस विषयमा बहस र विश्लेषणको खाँचो छ समग्रमा जातीय संरचना यसले पाइरहेको संरक्षण र यसका विरुद्ध तपाईँ हामी सचेत र सभ्य नागरिकले निर्वाह गर्न सक्ने भूमिका बारेको बहस हो जातको प्रश्न पालै पालो यी विषयहरूलाई स्थान दिएर गत वर्ष हामीले कार्यक्रमको बाह्र अङ्कसम्म प्रसारण गर्यौं बाह्र अङ्कमा जे जस्ता विषय समेट्न सक्यौं ती विषय आजको दिनमा पनि उस्तै छन् न अजित मेजारलाई न्याय मिलेको छ न नवराज विकहरूको मुद्दा टुङ्गिएको छ अन्तर्जातीय विवाह गर्नेहरू अहिले पनि असुरक्षित छन् कोठा भाडामा लिँदा भौग्नुपर्ने समस्या उस्तै छ राजनीति र राज्यले गर्नुपर्ने समावेशी व्यवहारमा पनि परिवर्तन आएको छैन बरु विषय यन्त्रको प्रयास हुँदैछ अझ भनौ यी तमाम समस्यालाई समस्या नै नदेख्ने औसत मानसिकता बदलिन सकेको छैन उच्च र निचको प्रश्न विभेद र बहिष्करणको प्रश्न संस्कार र संरचनाको प्रश्न सामाजिक व्यवहार र राजनीतिक चिन्तनको प्रश्न मानवता र मानव अधिकारको प्रश्न नमस्कारमा राजेश हमाल जात को प्रश्न में यहाँ स्वागत जात व्यवस्था हमारे समाज नो पिरोले हम यो समाज का एटा सदस्य हूं जहाँ दलित रीबले नागरिक होने ना। को अनुभूति पाई रह अन्यायपूर्ण सामाजिक व्यवहार मात्र है कानूनी उपचार नपापनी स्वाभाविक बनी रह्वल्त उदाहरण हो काभ्रे पांच खाल का मेजार परिवार ने पांच देखि भोग आई अन्याय आरामै आरामै हुनुहुन्छ हजुर छ होइन कति एक वर्ष भयो क्या अरे म पछिल्लो छु एक वर्ष पुग्यो यहाँहरूसँग कुराकानी गरेको थिएँ हजुर अब यो घटना घटेको पाँच वर्ष भइसक्यो होइन पाँच सा वर्षसम्म सब चाहिने अस्पतालमै छ चा। हामीलाई अलिकति स्मरण गराइदिनुहोस् न यो सुरुवातदेखि नै यो घटना अन्तर्जातीय विवाहबाटै भएको घटना भइसकेपछि प्रहरीले लास्ट देखाएन त्यहाँबाट गाड दियो गाडेर हामीले निकाल्यौँ निकाल्न मानेन अब त्यसमा छेद बिछेद भन्यो त्यहाँ त्यहाँखेरि काहीँ चिरा चिरिया छैन व्यवारिस लास भन्या छ यो नाम त खुलाइदिनु पर्छ नि नाम त बटम सटम केही गरेका छैन अनि त्यतिकै पोस्टमार्टम मार्डम गरेछ भने काहीँ चिराफारा केही छैन त्यस्तो रहेछ त्यो ल्याएर हामीले चिचिनमा ल्याएर राख्यौँ टिचिनमा ल्याउँदाखेरि राख्न नमाने त्यहाँ दिन यहाँ हुँदैन त्यहाँदेखि कहाँबाट ल्याएको लगाएर जला भन्यो त्यसबाट जलाउन भोलि जलाउँछौँ आज एक रात भयो भने राख्नु दिनुपर्छ भन्दा र त्यसबाद दुई हजारको बिल काट भनेर दुई हजारको बिल काटेर टिचिनमा राखेको त्यो बेलादेखि राख्दा राख्दा अब त्यहाँ अब राजनीतिक दल भयो अनि आइजिओ एनजिओ यी मानव अधिकार दलित आयो उहाँहरू आएर आए अनि सङ्घर्ष गर्दा गर्दा बल्ल पोस्टमार्टम गऱ्यो पोस्टमार्टम गर्दा हामीलाई फेरि राखेर रा छा। रा के भनिएको छ भने डाक्टरले दलित आयोगको सदस्य सचिवलाई म बसेका छु भित्री डोब छैन बाहिरी डोब चाहिँ छ यसमा चाहिँ अझ हेर्नुपर्छ राम्रो छ भनेर उहाँले त्यस्तो आश देखिनु भएको थियो अनि पछि उहाँले चाहिँ अब त्यसमा नघुसपेट भयो चलखेल केही भयो हामीलाई चाहिँ ह्यान्डेक भनेर आफै झुन्डेको भनेर रिपोर्ट निकाल्थ्यो तर तपाईँ पताउनुहुन्न थियो हामी पताउन सर अब एउटा हात टेकिया छ गोडो यसो सुताएको छ तुन्द्रुङ्गा झुन्डेर अब त्यो झुन्डेको आफै झुन्डेको त माथि तुन्द्रुङ्गोमै हुन्छ सर त्यो त हात यस्तो टेकिया छ यो तिग्रा टेकिया छ सर अनि त्यसमा त हामी त मान्ने छैन नि त पुलिसहरू नि सबैजना ठाउँ ठाउँको मिल्नु खाओमा चाहिँ ऊ हुन्छ भन्थे चिएको हुन्छ भन्थे के हुन्छ भन्थे त्यतातिर चिएको पनि नहुनु होइन अब खावादेखिको काठमाडौँ बजार त्यत्रो धारिम म पनि गएँ बिहान चार बजे जाँदाखेरि हामी बाह्र एक दुई बजेतिर पुग्यौँ त्यत्रो बाटोमा चाहिँ एउटा कहीँ चेकिङ नहुने अनि के के ताल्ले थियो उहाँ धारिम पुऱ्यायो होला नि त मेरो मन चाहिँ त्यो पनि लागिरहेको छ कि यो सबैजनाको मिल मात्र न त भने हाम्रो हाम्रो कुरा चाहिँ भने एउटै नै एउटाले सुन्न पर्छ कि पर्दैन त सरले भन्नु न कि हामी चाहिँ मान्छे होइन हामीसँग प पो, उसले पैसा ओछा होला हामीले सोख्दैनौँ ओछौँ हाम्रो छोरो पनि छैन हामी पैसा पनि ओछ्याउनु सोक्छौँ त हामी त सोख्दैनौँ कुरा सुनेको चालले पनि हाम्रो ठाउँ ठाउँमा चाहिँ कुरै सुनाइ हुँदैन सर अनि त्यहाँबाट के हुनु यो पाँच वर्ष होइन दस वर्षै भित्र जस्तो लाग्छ कहाँसम्म पुगेको छ त यो मुद्दा यो ऐले? मुद्दा अहिले पुनरावेदनमा दर्ता भएर बसिया छ त्यहाँ पु पुनरावेदनबाट हामीले चाहिँ के भएछ भने अन्डरमा आइसिड हालेको छ त आइसिट हालिएको छ त्यसको अब अनुहार कालो होइन आदि कपाल झर्या छ त्यसको परीक्षण गर्नुपर्छ भनेर हामीले कुरो राख्यौँ अनि अदालतले हस्पिटललाई लगे परीक्षण गर भनेर चिठी पठाइदियो चिठी पठाएपछि अहिले हस्पिटलले हामीलाई चाहिँ हाम्रो जुन रोबरमा के भने यो वकिल साहब र रो म मेरो रोबरमा पोस्टमार्टम गर्ने भनेर हामीलाई राखेर रा रा। त्यो पोस्टमार्टम गर्ने भनेर छ होइन अनि त्यति हुँदा हामीलाई नराखिकन उसले पोस्टमार्टम गरिदियो अनि हामी यसमा मान्ने छैन भनेर हामीले चाहिँ फेरि पोस्टमार्टम हामीलाई राखेर मन मन शासन गरेर म राखेर रा, पोस्टमार्टम गर्ने भनेर सुरुवातको कुरा हो हजुर त्यही भएर रोकिएर छ ए अनि अहिले सब त्यही छ हजुर त्यही छ अनि अस्पतालले तपाईँहरूलाई चाहिँ नि कुनै ऊ पनि गरेको छैन कि सब लिएर जानुहोस् भन्ने केही अहिले चाहिँ जानकारी केही आएको छैन सर अब कसरी टुङ्गिन्छ त यो अब यसको मुख्य समाधान के हो त अब यसले मुख्य समाधान भने चाहिँ हामीलाई न्याय दिनु पऱ्यो अब दोषीलाई कारवाही हुनुपऱ्यो अनि चाहिँ यसबाट चाहिँ हामीले चाहिँ निकालेर हामीले चाहिँ जलाउने विचार छ न्याय भनेको दोषीलाई कारवाही हुनु पर्यो हजुर तपाईँले भन्नुहुन्छ तपाईँहरूको छोराको हत्या भयो हत्या भएन हजुर अनि यसको लागि के गरिरहनु भएको छ तक्रिया कहाँ सुन पुग्यो अहिले हाम्रो प्रक्रिया भनेको त्यही हो सर हामीलाई पोस्टमार्टमको रिपोर्ट पनि अब हामी नराखिकन रिपोर्ट ल्याइदिन्छ हस्पिटलले अदालतले त भन्यो नि त त्यो दुईजनाको रोबरमा पोस्टमार्टम गर्ने भनेर चिठी त पठाइदियो त सर अनि ऊ हस्पिटल गर्छ हस्पिटल हामीले नराखिकन ऊ आफ्नो आफ्नो हिसाबले बनाएर लिएर आउँछ सर अनि सम्बन्धित निकायहरूमा पुग्नु भएको छ तपाईँ कतै वकिल साहबले बोलाउनु हुन्छ जान्छु अब उहाँले पर्दैन पख भन्नुहुन्छ म प बसिरहेको छु सर प्रक्रिया कहाँसम्म पुग्यो भन्नुहुन्छ त वकिल साहबले हाम्रो त प्रक्रिया चाहिँ अहिले चाहिँ यहीबाट छ सर हामीलाई जुन अदालतले पत्र पठाइदियो हस्पिटलले त्यो पोस्टमार्टमको झुटो रिपोर्ट लिएर आउँछ त्यही त्यहीँबाटै रोकिरहेछ सर पोहोर जो हामी आएर तपाईँहरूसँग कुराकानी गऱ्यौँ हजुर समस्या त्यही नै अल्झिरहेछ त्यहीँ अल्झिरहेको त्यहाँबाट अगाडि बढेको छैन छैन अब अहिले पाँच वर्ष भइसक्यो सब त्यही छ तपाईँहरू त्यसलाई निकाल्न कुनै हालतमा पनि मान्नु भइरहेको छैन जबसम्म न्याय पाइँदैन भनेर हजुर न्याय प्रक्रिया चाहिँ नि फेरि एक ठाउँमा आएर अड्किरहेको छ अगाडि बढेको छैन अनि यहाँहरूको भित्री मनसाय चाहिँ नि के छ त यो प्रक्रिया अगाडि बढाउनको लागि कहाँ कुन कोणबाट कसरी चाहिँ नि व्यक्ति परिचालित भयो कुराहरू अगाडि बढ्यो तपाईँहरूको यो समस्या सुल्झिन्छ भन्नु अलि कडा कडा मान्छेले अब भनौँ न पोहर परारदेखिका यहाँभन्दा पाँच वर्ष अगाडिदेखिका अब तु माइनोटमा लेखिया होला अब सबै माइन नेताहरूले नि माइनोटहरू पल्टाएर हेरिदिनु पऱ्यो यो यदि वर्ष केस कहाँ गयो के भयो भनेर उहाँहरूले नि फोतलास गरिदिनु पर्यो भनेपछि <laughs> तपाईँहरू अब न्याय यसको चाहिँ निष्कर्ष नपुग्ने अबसम्म दोषी लाई कारवाही नहुने जालसम्म सजाय नहुने जलसम्म पनि कुनै पनि हालतमा यहाँहरूले त्यो सब चाहिँ निकाल्नुहुन्न हजुर चाहे पाँच वर्ष बित्योस् चाहे दस वर्ष बितोस् अब पाँच वर्ष सब भइसक्यो सर अहिले अहिलेसम्म अब राज्यले हामीलाई हेर्दैन भनेदेखि अब जहिले हेर्छ त्यहीलेसम्म त्यहीँ रहिरहन्छ अनि जहिले हेर्छ राज्यले हामीलाई जहिले न्याय दिन्छ त्यहीलेसम्म निकाल्नु त्यस्तो यो दलित त घटना घटिरहन्छन् अहिलेसम्म हत्यारा त कारवाही गरेका छैन नि त सर कारवाही नगरेको हुनाले एउटा अजित त मर मर अर्को अजित पनि नमरोस् कुन कुन निकायहरू चाहिँ नि सक्रिय भइदिए कुन कुन कोणबाट चाहिँ नि सक्रियता देखाइयो भने तपाईँहरूको चाहिँ नि समस्याको समाधान होला जस्तो लाग्छ त मलाई चाहिँ कस्तो लाग्छ भने सर सबै अब यो वकिल साहबहरू होइन अब जति जतिपय अब जाने बुझेका अलि उहाँभन्दा नि अलि ठुला अब उहाँहरू जस्ता लागेर हामीलाई न्याय दिने पक्ष धेरै नै लाग्नु भयो भने चाहिँ न्याय पाइन्छ कि जस्तो लाग्छ सर मलाई घरको मूल मान्छे जस्तै गरेर सरकारले चाहिँ हामी जनताहरूलाई अब यो ठाउँमा यस्तो भइसक्यो यसलाई कारबाही चाँडो गर्न पऱ्यो भनेर सरकारले नि उठेर गर्दैदेखि भन्दैदेखि हामी आमाहरू धेरै यस्तो कष्टमा बस्न पर्ने थिएन होला hmm. अब यही पैसा नहुने जहाँ पनि यही त भइरहेको छ नि अलिकति तलबाट माथि उसिन नसक्नेको व्यक्ति हामी जस्तै भएर त बसिरहेको छ नि त्यही होइन अनि ल यो काम चाँडो गरौँ भनेर सरकारले सबैतिर भन्दैदेखि चाँडो हुने त भने सरकारले पनि चाँडो घरको भन्न पर्यो हामीले पनि ढोका घर घजाउनु जानु पऱ्यो हाम्रो वकिल पनि गइराख्नुहुन्छ भने हाम्रो वकिलका कुरा नि सुन्नाइ हुन पर्यो परेन ठाउँमा अब गर्ने भन्ने मान्छेले नै गर्दैनन् अब अड्केर बस्ने त अब के गर्नु त तर न्याय नपाउनु जसम्म तपाईँहरूले सबसे निकाल्नुहुन्न हजुर कुनै होइन राज्यले पनि लागेर होइन अब यो गरिबको यो दलितको यो बारेमा यो यस्तो उपे छ यसमा पनि हामी पनि लागौँ है भनेर राज्य नै लाग्दैदेखि त हामीलाई नै अलिक सजिलो हुन्थ्यो कि सर समस्या अब मान्छे दलित हुनु पैसा नहुनु अहिले अब साथमा पैसा भयो त सर ठेगानामा पुग्नु सकिन्छ हो कि ल भन्नु त पैसै नभए त्यो ठेगानामा पुग्नु सकिन्छ ठेगानमा त उनीहरूलाई त के छ र अब आज होइन भोलि आइदियो भने नि भयो पर्सि आइदियो भने नि भयो नेपालै पैसाको मात्रै पक्ष लागे जस्तो देख्छु सर म त मैले पढे पनि छैन मैले यदि कक्षा पढे पनि छैन म कुराको बुझाइ बढाएर ऊबाट न त भने के त अब त्यो हामीले चाहिँ अब उनीहरूले चाहिँ भने जे गरे नि हुने जसो गरे नि हुने हामीले चाहिँ भने न एउटा न्याय पाउनु न एउटा केही पाउनु अनि जता गाउ उतै कुरा सुनाइ कसैले सुनाइ हुँदैन अनि पुलिसहरूबाट गयो भने सुनाइ हुँदैन अब कतै जता गयो भने सुनाइ हुँदैन अनि यो भएको के होला त राज्यले नि नसुन्ने अनि यो भएको चाहिँ के त यहाँहरूको मुद्दालाई अब हामीले पनि चासोको साथ हेरिरहेको छौँ कि प्रक्रिया अगाडि कसरी बढ्छ यहाँहरूले न्याय कसरी पाउनुहुन्छ भन्ने कुरा चाहिँ नि हामी लगायत मलाई लाग्छ अब यो कार्यक्रम हेर्ने सबैको चासोको विषय पनि रहन्छ होला त्यही सिलसिलामा चाहिँ यहाँहरूसँग अब छलफल पनि गऱ्यौँ यहाँहरूको मनसाय पनि बुझ्यौँ यहाँहरूलाई कुराकानीको लागि धेरै धेरै धन्यवाद छ जातको प्रश्नको तर्फबाट है हजुर नमस्कार अन्तर्जातीय प्रेमकै कारण छोराको ज्यान गएको छ आवश्यक अनुसन्धान र कारवाहीको लागि गरिएको मागको सुनाइ भएको छैन पाँच पाँच वर्षदेखि छोराको सब शिक्षण अस्पतालको सब गृहमा छ आफूहरू दलित र गरिब भएकै कारण न्यायमा विलम्ब भएको अनुभूति भइरहेको छ काठमाडौँ नजिकै घटेको यो घटना त एउटा उदाहरण मात्रै हो आजसम्म यस्तो आपराधिक घटनाहरू वर्षौँदेखि हुँदै आइरहेको छ त्यसैले यसलाई साझा बहसको विषय बनाउन अत्यन्त नै आवश्यक छ यसपालि जातको प्रश्न गर्नको लागि मसँग विभिन्न व्यक्तित्वहरू पनि हुनुहुन्छ अब यो जातीय व्यवस्थाले हाम्रो समाजमा सदिउँदेखि एउटा गलत मनोविज्ञान चाहिँ स्थापित गर्दै आइरहेको छ होइन अब जसरी हामी बुझ्छौँ सत्तामा कि यसबाट खालि दलित समुदायलाई मात्रै पिरोलेको छ उहाँहरूलाई मात्रै प्रभाव पारेको छ भन्ने कुरा पनि अझ हामी अलिकति गहिराइमा गएर हेऱ्यौँ भने त यो जातीय संरचना जातीय व्यवस्थाले त सबै जात जातिलाई कहीँ न कहीँ असर पारेकै छ कुनै न कुनै हिसाबबाट चाहिँ पिरोलेकै छ होइन त्यो हामी पाउँछौँ पनि चाहे पहाडे पृष्ठभूमिका हामी किन नहुँ या मधेस पृष्ठभूमिका किन नहुँ मुस्लिम किन नहुँ महिला या एलजिबिटी नै किन नहुँ सबैलाई चाहिँ यो जातीय व्यवस्थाले चाहिँ कुनै न कुनै हिसाबले पिरोलेको हुन्छ अब यस मानेमा त हामी सबैले यो विषयलाई अनुभूति गर्न सक्छौँ नि होइन र पक्कै पनि अत्यन्त गम्भीर लाग्छ मलाई चाहिँ जातले गर्दाखेरि हामी जुन किसिमले भनौँ न यो एकदमै बाल्यकालदेखि नै अनुभूति गर्दै आजसम्म पनि उस्तै उस्तै राख्छ कुनै पनि परिवर्तन भएको जस्तो लाग्दैन र हामी कहिले पनि अब गम्भीर भएर सायद यो विषयमा बहसै भएको छैन कि जातले गर्दाखेरि अपहेलित हुने कहिलेकाहीँ मारिनु पर्ने सम्मको अवस्था दुर्व्यवहार खेप्नु पर्ने त्यस्तो किसिमको अवस्थाबाट हामी आज पनि गुजरिरहेका छौँ उहाँले पनि भनिहाल्नुभयो यो भनौँ न विशेष गरेर त अझै हामी युवाहरूमा कस्तो किसिमको सोच पनि आइरहेको छ नि यो भइरहेको छ जात व्यवस्था अथवा यो किसिमको कुराहरू बिस्तारै हुने कुरा हो भन्ने एक किसिमको सोच आइसकेको रहेछ त्यो किसिमको सोच मात्रै भएको रहेछ तर यथार्थमा खोज्दै जाँदाखेरि त्यो कुरा काहीँ पनि केही पनि पुगेको छैन भन्नुभयो कि हामी मेरो मैले पनि बाल्यकालदेखि नै यो कुरा चाहिँ नि यो सामान्य रूपमा लागिरहेको कुरा थियो उहाँले भन्नुभयो बहस साँच्चै कि यो बहस त के यता कुराकानी पनि भइरहेको छैन छलफल बहस यो अवस्था एकदमै गम्भीर भइसकेको छ र यति जगडिएको छ कि यति ठुलो जालो छ यो विषयमा चाहिँ हामीले चाहिँ सामान्य कुराकानी गर्दाखेरि पनि होइन होइन यो विषयमा कुरा नगरौँ यो बिस्तारै हुँदै कुरा हो यो कहाँ एकैचोटि टर्छ यो किसिमको सोच चाहिँ नि प्रशस्त मात्रामा मेरो मैले मेरो, मेरो अनुभवमा चाहिँ यो कुराहरू सुनिरहेको हुन्छु भनेपछि त यो गम्भीर रूपमा देखिन्छ यसको कुरा यसमा विडम्बना के छ भन्दाखेरि दुई हजार एक्काइस हो होइन दुई हजार एक्काइसमा पनि हामी बसेर चाहिँ अब यस्तो कुराहरूको यस्तो विषयमा चाहिँ चर्चा गर्दैछौँ कि अनि युवा पुस्तालाई चाहिँ के अप्ठ्यारो परेको छ भन्दाखेरि हामीले मोबाइल फोनबाट संसार देख्न सक्छौँ संसारमा यस्तो छैन होइन अब विभेद छ भने पनि हाम्रो देशको हिसाबको विभेद छैन होइन जसको कारणले गर्दाखेरि चाहिँ एउटा युवा भएको नाताले चाहिँ एकदम असमञ्जसमा पऱ्यो कि हामी जस्तो लाग्छ कि देख्ने अर्को भविष्य यस्तो छ संसार यस्तो छ अनि हामी चाहिँ घरमा अझै पनि चिची थुथ अनि म चाहिँ एउटा युवा भएको नाताले चाहिँ मैले चाहिँ आफूलाई चाहिँ एकदमै अप्ठ्यारो परेको जस्तो देखेँ जसरी सम्पत्ति होइन संस्कृति कलाहरू पनि हामीलाई दिनुभयो हाम्रो आमा बुवाले त्यो जेनेरेसनबाट आयो अब त्यो सँगसँगै यो जातीय विभेद पनि पास भयो कि हामीलाई दियो कि जस्तो चाहिँ मलाई लाग्छ यसलाई चाहिँ जस्तो आज हामी जसरी बसेर यसरी कुराकानी गरिरहेका छौँ खासमा यो विषयमा पनि यसरी साझा रूपमा सबैले छलफल गर्नुपर्ने हो कि जस्तो हामी कहिलेकाहीँ कतै चौतारीतिर अथवा चिया पसलतिर मान्छेहरूले चाहिँ विभिन्न विषयमा कुराकानी गरेको देख्छौँ कि जस्तो राजनीतिक मा विषयमा यत्तिकै मान्छेहरू भेटेर पनि राजनीतिक को प्रधानमन्त्री भयो के के भयो त्यो विषयमा चासो भइरहेको हुन्छ होइन अरू विभिन्न क्षेत्रमा सबैको त्यो कुराकानी भइरहेको हुन्छ कि तर मैले आजसम्मको अनुभवमा चाहिँ कुनै पनि चिया पसलमा यत्तिकै मान्छेहरू जम्मा भएर जातीय विषयमा कुराकानी गरेको यसलाई कसरी हटाउन सकेला होइन यस यो सबैको साझा विषय हो साझा मुद्दा हो भनेर अन्य समुदायले अथवा सबैजनाले साझा जो जो बौद्धिक हुनुहुन्छ अथवा यतिकै सामान्य जनजीवन बाँचिरहेका मान्छेहरूले चाहिँ कतै भेटेर चौतारीमा चिया पसलमा यो विषयलाई साझा मुद्दाको रूपमा गफ गरेको चाहिँ मैले सुन्दिनँ क्या त्यो चाहिँ असाध्यै दुःख लाग्छ त्यो विषयमा कुराकानी गर्नको लागि चाहिँ त्यही समुदायको कोही न कोही हुनुपर्ने अथवा उसलाई देख्यो भने चाहिँ अलिअलि बल्ल त्यो विषय आउने अथवा त्यही समुदायको त पीडित मान्छेले मात्रै त्यो विषयमा कुरा उठाउनु पर्ने त्यस्तो त्यस्तो खालले गर्दा पनि यो सायद अलिक ठुलो विषय बनिरहेको छैन अथवा यो साझा मुद्दा बनिरहेको छैन जस्तो लाग्छ मलाई चाहिँ त्यही भएर हामीले जहाँ पनि कहीँ न कहीँ हाम्रो यो देशका विभिन्न समस्याहरूको कुरा गरिरहँदाखेरि यसलाई पनि सबैजनाले त्यहाँ दलित समुदायको कोही होस् नहोस् सबैजनाले गफ गर्नु पाए यो विषयमा निचोड निकाल्नु पाएँ कस्तो रमाइलो कस्तो राम्रो हुन्थ्यो होला जस्तो लाग्छ मलाई चाहिँ सायद यही नै भएर होला कि अब यहाँहरू सबैले भन्नुभयो नि कि यसमा चाहिँ नि अझ पर्याप्त बहस भइरहेको छैन छलफल भइरहेको छैन गम्भीरतापूर्वक यो समस्यालाई लिएको छैन तर समस्या चाहिँ नि यस्तो छ कि चाहिँ नि हाम्रो समाजमा यसले सदियोदेखि चाहिँ नि एउटा गलत मनोविज्ञान चाहिँ स्थापित गर्दै आइरहेको छ र यो सबै कारणले पनि सायद हामीले व्यवहारमा पनि आजको घडीसम्म विभिन्न घटनाहरू देख्छौँ नि जस्तो आजै म अब अजित मेजारको घरमा पुगेर आएँ होइन एक वर्ष अगाडि पनि उहाँको बुवा आमालाई भेटेको थियौँ र उहाँसँग मोटामोटी छलफल गर्दाखेरि मैले के पाएँ भने एक वर्ष अगाडि उहाँहरूको समस्या जहाँ थियो त्यो लगभग त्यही नै छ अहिलेसम्म पनि होइन उहाँहरू न्याय नै खोजिरहनु भएको छ चाह। उहाँहरू चाहनुहुन्छ कि जबसम्म उहाँले उहाँहरूले चाहिँ नि पूर्ण न्याय पाउनुहुन्न तबसम्म चाहिँ नि उहाँहरूले आफ्नो छोराको चाहिँ नि शब निकाल्नुहुन्न भन्ने कुरामा चाहिँ नि उहाँहरू साथै अटेको हुनुहुन्छ फेरि साथसाथमा यो पनि भन्नुहुन्छ कि हामी दलित भएकै कारण हामी गरिब भएकै कारण चाहिँ नि हामीलाई कानुनले पनि गम्भीरतापूर्वक लिएन सम्बन्धित निकायहरूले पनि गम्भीरतापूर्वक लिएन र हाम्रो समस्या चाहिँ नि जहाँको त्यही नै छ भनेर पनि भन्नुहुन्छ अब यस्तो किसिमको दोधारमा चाहिँ नि व्यक्तिहरू परिरह हुन्छ के कहिलेकाहीँ मात्र यस्ता घटनाहरूले न्याय खोजिरहेका हुन्छन् यस्तो त दैनिक जीवनमा घटिरहेको हुन्छ नि त घटना कहिलेकाहीँ अजित मिजारहरूले प्रयास गरिरहनु भएको छ छ अस्ति भर्खरै हामीले रूपाजीहरूको घटना पनि देख्यौँ होइन त्यो त प्रयास हो नि त एउटा कम्तीमा पनि न्याय छ कानुनमै त्यो कुरा लिखित छ भने त्यो खोजिरह तर त्यसलाई त अलि अलि भनौँ न अलि त्यसलाई कार्यान्वयन गर्नुपर्ने अथवा उहाँलाई प्रोत्साहन गर्नुपर्ने र त्यो त्यस्ता उदाहरण घटनाहरूलाई चाहिँ उदाहरणको रूपमा हामीले प्रस्तुत गर्नु पाए चाहिँ अरू मान्छेहरूलाई पनि एक खालको मनोवैज्ञानिक रूपमा चाहिँ एक गर्नु नहुने रहेछ है होइन यसले त कानुन भोग्न पर्दो रहेछ सजाय भोग्न पर्दो रहेछ भन्ने त पर्थ्यो नि तपाईँको आफ्नो केही छ यस्तो व्यक्तिगत अनुभवहरू यस्तो छ दा म चाहिँ त्यही समुदायको भएर पनि होला अनि मेरो त त्यो विभेदको अनुभव त एकदमै सानै सानैबाट नै छ त्यो स्पष्ट त्यो समाजको स्पष्ट लियरमा म जन्मेँ जस्तो उदाहरणको लागि हजुर उदाहरणको लागि जस्तो म जन्मिँदै अथवा मेरो हजुरबा चाहिँ खासमा उहाँले चाहिँ यो बाली गरे प्रथामा आधारित पेसा गर्नुहुन्थ्यो आरण्य पेसा होइन र त्यो हाम्रो समाजमा चाहिँ म जन् जन्मिएको ठाउँमा चाहिँ त्यो स्पष्ट जस्तो एउटा समुदाय दुई तिनवटा लेयर चाहिँ स्पष्ट थियो जस्तो ब्राह्मण समुदाय जनजाति समुदाय दलित समुदाय र उहाँहरू आफ्नो आफ्नो लेयरमा स्पष्ट हुनुहुन्थ्यो क्या जस्तो दलितहरूले जनजातिहरूले चाहिँ दलितहरूले छोको नखाने अनि फेरि ब्राह्मणहरूले फेरि जनजातिहरूले छोको नखाने <laughs> त्यो खालको एउटा अनि उहाँहरूलाई यति धेरै हामी कन्भिन्स थियौँ कि एउटा समयसम्म त ए यो नै हाम्रो जिन्दगी रहेछ यही नै हाम्रो समाजको संरचना रहेछ यसरी नै हजुर हामीले बाँच्ने त्यही बुझाइमा सबै कम्फोर्टेबल एउटा समयसम्म भनौँ न अब हाम्रो हजुरबाहरू त त्यसरी नै उहाँहरू बितेरै जानुभयो उहाँको जीवन नै त्यसरी गयो बुवासम्म र हामीसम्मले चाहिँ यो चाहिँ गलत हो भन्ने अनुभूति चाहिँ गऱ्यौँ त्यो चाहिँ अघि त्यो कानुनको कुरा गर्नुभएको थियो उहाँले त्यही भएर त्यसमा अलिकति चाहिँ जोड्न चाहे कानुनमा सायद समस्या छैन होला किताबमा त लेखिएकै छ नि त होइन क्रमबद्ध रूपमा लेखिएको छ अब यो चाहिँ हुँदैन छुवाछुत चल्नु हुँदैन यस्तो त्यस्तो कानुन सबैको लागि बराबर छ भनेर तर सायद त्यो कानुनमा कानुनलाई चलाउने जति अगुवाहरू हुनुहुन्छ जति व्यक्तिहरू हुनुहुन्छ सायद उहाँहरूमा चाहिँ व्यक्ति नै हो नि त उहाँहरू पनि हामी जस्तै तपाईँ हामी जस्तै व्यक्ति हो सो उहाँहरूको सायद मन मस्तिष्कमा चाहिँ अझै पनि त्यो विभेद हुनसक्छ त्यो जातीय विभेद पनि हुनसक्छ र सो जुन अब इकोनोमिक हिसाबले फाइनेन्सियल्ली आर्थिक विभेद पनि हुनसक्छ कि जस्तो मलाई लाग्छ कि गरिब भनेर अथवा पिछडिएको समुदाय भनेर चाहिँ त्यो त्यो चाहिँ भएको हो कि जस्तो मलाई लाग्छ आज जसरी अब यहाँ पुगेर आउनुभयो नि अजित निजालको घटना त्यो त्यो हाम्रो लागि भनौँ न सायद देशकै लागि त्यो एउटा अनौठो घटना थियो कानुनमा लेखिएको कुरा छ तर उहाँहरूले अजित निजारको परिवारले न्याय नपाउनु भनेको मलाई लाग्छ राज्य व्यवस्था जुन किसिमको चलिरहेको छ नि कुनै पनि घटना घटिसकेपछि त्यसलाई सम्बोधन गर्नुपर्ने त्यसले न्याय प्राप्त गर्नुपर्ने जहाँ जसरी पनि जति पनि चुनौतीहरू छन् नि त्यो चुनौतीहरूसँग राज्य एकदमै जानकार छ मजाले उसलाई थाहा पनि छ त्यो कुरा तर उसले आजको दिनसम्म भन्ने हो भने आँखा चिम्लेर बसेको छ जति पनि विभेदका घटनाहरू छन् त्यसमा कानुनमा भए जस्तोको अथवा कानुनमा लेखिए जस्तोको न्याय अहिलेसम्म प्राप्ति चाहिँ भएको छैन मैले चाहिँ कम्तीमा त्यो अनुभूति पाएको छैन जस्तै अदालतले कतिपय कुराहरूमा निर्णयहरू गर्छ अदालतले निर्देशनात्मक आदेशहरू जारी गर्छ तर त्यो फेरि तीसम्म सीमित हुन्छ मसी नसुकुन्जेलसम्म मात्रै सीमित हुन्छ मसी सुकिसकेपछि त्यो कागजमा सीमित हुन्छ त्यस कारण विडम्बना कस्तो छ भन्दाखेरि हामीले धेरै कुरा व्यवहारिकतादेखि लिएर कानुनसम्म यदि हामी जोड्ने हो भने जे लेखिएको छ त्यो भएको चाहिँ छैन हरेक अब भनौँ न जन जनजातिले फरक किसिमको विभेद खेपिरहेको छ महिलाले फरक किसिमको विभेद खेपिरहेको छ लैङ्गिक आधारमा एलिजिबिटी समुदायले भोग्ने विभेद फरक किसिमको छ मैले भोग्ने विभेद फरक छ प्रकाशजीले भोग्ने विभेद फरक छ त्यसरी त्यो त्यो हेर्दै जाँदाखेरि सबैको पीडा आआफ्नो किसिमको छ कि होइन हामी सबै दुखी छौँ तर हामी साझा रूपमा बसौँ न भनौँ न साझा रूपमा बसेर हामीले यसको समाधान खोज्न चाहिरहेका छैनौँ जसले भोगिरहेको छ ऊ भएर त हामी कहिले पनि बाँच्दैनौँ नि त अरूलाई हेरिरहेको हुन्छ हुन्छौँ सहजै लाग्छ प्रकाशले भनेको कुरामा ठ्याक्कै फर्केर हेर्दा चाहिँ मेरो जुन समुदाय त्यहाँ मिश्रित नै हो हाम्रो बाहुल्यता थियो भनेको राईहरूको बाहुल्यता भएको ठाउँमा म जन्मेँ अनि क्षेत्री ब्राह्मणहरू केही अनि केही दलित समुदायकहरू अनि मेरो दिमागमा लागिरहन्थ्यो कि सानैदेखि मैले थाहा पाएँ अनुसार चाहिँ त्यो समाजको चाहिँ माइलो हामी जेठो हुनु नसकेको तर माइलो चाहिँ हामी हौँ भनेको हिसाब भनेको चाहिँ त्यहाँ छुवाछुतको कुरा गर्दाखेरि चाहिँ पुरेत अथवा अरूले छुए हामीले छोएको उनीहरूले नखाने अब दलित समुदायले छोएको हामीले नखाने भनेपछि चाहिँ मेरो बच्चा बेलाको दिमागमा लागेको थियो कि कहिले चाहिँ हामी त्यो पुरेत जस्तो हुने भनेको उनीहरूलाई छोएको चाहिँ हामीले छोएको चाहिँ उसले उसले कहिले खाने म कोसिस त्यता मात्रै भएँ कि तल दलित समुदायले चाहिँ हाम्रो लेभलमा कहिले आउँछ अथवा यो यो बराबर के हुन्छ यो समानताको कुरा के हुन्छ यो चिजमा चाहिँ मेरो दिमाग पसाएन मेरो त्यो व्यक्तिगत अँ व्यक्तिगत त्यो सोचमा कि त्यो किसिमको हामीले त्यो किसिमको मानसिकता राखेर हामी हाम्रो त जीवन आयो नि त यहाँसम्म त्यो क्लियर क्लियर हो म चाहिँ यो समुदायको माइलो वर्गमा मा, पर्छु जेठो हुन नसकेको तर कान्छोबाट चाहिँ उम्किसकेको होइन त्यो त्यो व्यक्ति चाहिँ हाम्रो रहेछ भन्ने यो बुझाइ हुन्थ्यो अब यो किसिमको छ नि त अब यसरी हेर्दाखेरि त लाग्छ कि यो विषयमा फेरि कुरा गरिँदा विभिन्न मुभमेन्टहरू त आयो नि त भनौँ न यो विषयको विषयमा धेरै कुराहरू त उठे तर गम्भीर रूपले उठेनन् होला कि मलाई लाग्छ नि स्केप गरिदिने कि विषयलाई चाहिँ होइन यो हुन्छ हामीले विषय किन कुरा गरिराख्नु त्यो बिस्तारै हुँदै जान्छ तर ठ्याक्कै चाहिँ उहाँले भन्नुभयो जस्तो त्यो हामीले त भोगेको छैनौँ नि त मैले भोगे जस्तो हजुरले हजुरले भोग्नु भोग्नुभयो जस्तो मैले त भोग्ने कुरा होइन जसले भोगिरहेछ देख्नेलाई जस्तो सजिलो चाहिँ छैन मलाई चाहिँ यहाँ मुस्लिम समुदायको एउटा महिला हुनुहुन्छ होइन mm. यहाँको अनुभव चाहिँ कस्तो छ नि म नेपालगञ्जमा जन्मेको जिल्लाको हिसाबले बाँखे जिल्ला, जिल्ला भन्छ म सामान्य परिवारमा जन्मेँ मेरो बुवा ज्यालादारीमा काम गर्नुहुन्थ्यो बिस्तारै उहाँले आफ्नै एउटा व्यापार व्यवसाय सुरु गर्नुभयो र उहाँले एउटा अठोट चाहिँ के लिनुभएको थियो भन्दाखेरि पढाउनुपर्छ आफ्नो सन्तानलाई चाहिँ पढाइसकेपछि विभेदका कुराहरू त्यो सँगसँगै हट्छ भन्ने उहाँले सोच्नु भएको थियो तर मलाई चाहिँ आफू हाई स्कुल पढ्दासम्म त्यो हटेको जस्तो कहिले पनि लागेन र बिस्तारै कलेज जीवनमा जब गइयो त्यहाँ पनि त्यो किसिमको विभेदका कुराहरूमा हेर्दाखेरि हटे जस्तो लागेन अब मुस्लिम समुदायमा जन्मिएको मान्छे हाई स्कुल पास गर्नु नै आफैमा एउटा चुनौती hmm. थियो हाई कस्तो अनुभव थियो प्रत्यक्ष अनुभव थियो हाई uh, स्कुलसम्म कस्तो थियो भन्दाखेरि अब जङ्गबहादुरले लेखेका ले कुरा चाहिँ त्यहाँ चाहिँ अप्लाई भइरहेको थियो कि बिस्तारै <laughs> मुलुकियानमा <की> <laughs> मुलुकियानमा <की> <laughs> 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 प्रकाशजीलाई चाहिँ सुनपानीले चोख्याउनु पर्ने मलाई चाहिँ न पर्ने त्यस्तो किसिमको अनुभूति त्यो बाल्यकालमा चाहिँ हुन्थ्यो जस्तै अब खाना दिँदाखेरि हाम्रो भाँडाहरू अलिकति फरक हुन्थ्यो मलाई दिएको भाँडा फरक हुन्थ्यो सा, खा साथीले खाने भाँडा फरक हुन्थ्यो कसैलाई स्टिलको ग्लासमा चिया दिएको छ भने मलाई दिँदाखेरि अलिक फरक किसिमको ग्लासहरू हुन्थ्यो त्यो आज आएर त्यसलाई रिलेट गरिन्छ क्या हामीले किन त्यस्तो भएको थियो होला भाँडै नभएर त होइन एकदमै ठुल्ठुलो घरका व्यक्तिहरू थिए मेरा साथी सङ्गीहरू तर त्यस्तो किसिमको अनुभूति हुन्थ्यो हुं। अनि साथीहरू मेरो घरमा आएर खाना खाँदाखेरि घर नभन्नु है मैले के खाएको भनेर त्यसले चाहिँ एउटा महसुस गराउँथेँ हामी फरक हो हामी कहाँ हुने इभेन बाबाका साथीहरूले पनि खाएपछि भाउजूलाई नभन्नु है यो कुरा मैले यहाँ खाएँ भनेर पछि पछि त्यो फेरि अलिकति सामान्य हुँदै गयो तर त्यो किसिमको अवस्था चाहिँ थियो अलिअलि परिवर्तन नै नभएको पनि त नि अलिअलि यसलाई परिवर्तनै भएको भनेर भन्न नै सक्ने अवस्था चाहिँ छैन परिवर्तनै भइसक्यो भनेर भन्न सक्ने अवस्था चाहिँ छैन परिस्थिति अलिकति परिस्थिति फरक भयो होला मान्छे रेस्टुरेन्टमा खान थाले घरमा गएर खानु परेन खाल छुट्याउनु परेन होइन त्यो मनोवैज्ञानिक हिसाबले चाहिँ चेतनाको हिसाबले त्यति परिवर्तन भयो जस्तो चाहिँ मलाई लाग्दैन त मानसिकता चाहिँ हो मानसिकता उस्तै छ प्र्याक्टिकल्ली होइन जस्तो मेरो अनुभवमा पनि मेरो गाउँमा सँगै पढ्ने साथीले उसको घरमा मलाई कहिले लगेन होइन मेरो घरमा आएर पनि खाएन उहाँले भने जस्तै खाए पनि उसले घरमा भनेन खाएको भनेर आज पनि म दसैँमा अथवा घर गाउँ जाँदाखेरि चाहिँ त्यो स्पष्टै छ त्यो लेयर चाहिँ आज पनि अब पहिला जस्तो डिपेन्ड चाहिँ छैन जस्तो पहिला हाम्रो हजुरबाहरू उहाँहरूकोमा जानै पर्ने अथवा जनजातिहरू ब्रह्माण्डकोमा काम गर्न जानै पर्ने उहाँहरूको मात्रै खेत उहाँहरूको मात्रै कमाई उहाँहरूको मात्रै भैँसी त्यो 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 वर्गीय हिसाबले मान्छे अलिक इन्डिपेन्डेन्ट भए र त्यति धेरै त्यो पहिला जस्तो अन्तर्गुलन त्यो हुन्छ नि एक आपसमा जरुरी नै छैन क्या कोही कसैकोमा जानुपर्ने खानुपर्ने अहिले जस्तो पहिला तपाईँ साथीको घरमै प्रवेश गर्नुहुन्न थियो भने आजकल गर्नुहुन्छ आजकल पनि त्यही नै छ साथी गाउँमा गयो भने चाहिँ त्यो मलाई त्यस्तो अनुभव छैन कि ल बसौँ न त खाम भित्रै भन्ने चाहिँ अहिले पनि छैन त्यस्तो सहज चाहिँ छैन ओहो तपाईँको अनुभव सुन्नु म चाहिँ अब अन्तर्जातीय प्रेम विवाहबाट भएको बच्चा भनौँ न है अनि मैले चाहिँ कस्तो <coughs> भयो भन्दाखेरि दुई समुदाय ढुङ्गाना मेरो मामु अनि मेरो पापा थारू होइन अनि त्यसपछि यो दुई समुदाय नै मेरो जीवनमा एक्टिभ नै रह्यो नि त है जसको कारणले गर्दाखेरि चाहिँ यो दुई समुदायलाई यो समाजले जुन जुन नजरियाले हेर्दो रहेछ ब्राह्मण समुदायलाई कसरी हेर्दो रहेछ ब्राह्मणमा पनि अझ हुँदो रहेछ नि त उपाध्याय ब्राह्मण अनि त्यसपछि थारू समुदाय यो दुई समुदायलाई कसरी हेर्दो रहेछ भन्ने कुरामा चाहिँ मैले एकदम क्ल्यारिटी पाएँ कि यो दुई समुदायमा बिलङ गरेको कारणले कथै सुनाउनु पर्दाखेरि चाहिँ मेरो यता Um, आमापट्टिको एकजना अब उहाँको रिलेटिभ हुनुहुन्छ होइन नामै नलिउँ ना नल्याउँ उहाँले चाहिँ हामीले छोको चामल खानुहुन्न कि चा, भात बाँकी सबै खानुहुन्छ भात भात खानु mm -hmm. अब यो चाहिँ कस्तो भयो भन्दाखेरि अब मेरो घरमा आउन मिल्ने मेरो घरमा बस्न मिल्ने मैले पाएको सेवाई खिर खान मिल्ने अनि भात चाहिँ खान नमिल्ने यो डिफ्रेन्ट किसिमको जुन एउटा त्यो त्यो एङ्गलै डिफ्रेन्ट भयो कि मेरो लागि अनि त्यो बेला पनि अब अघि हजुर भने जस्तो कि ल म त म त ता दलित होइन नि त म छु किन खाने भन्ने किसिमको सोच आयो क्या मलाई अनि त्यो दिन चाहिँ आई थिङ्क त्यो एउटा स्टोरी चाहिँ हो जब चाहिँ जबदेखि चाहिँ मैले अलिकति यो विषय चाहिँ एकदमै म त्यसरी अब एकदमै सिक्लुडेड कास्ट नभए पनि दलितै नभए पनि हामी सबैको विषय रहेछ कि जस्तो त्योतिर चाहिँ बढ्ने चाहिँ मेरो फर्स्ट स्टेप चाहिँ त्यो एउटा इन्सिडेन्ट चाहिँ हो चेतना चाहिँ सबैको छ क्या अघि उहाँले भन्नुभयो नि जस्तो म त दलित होइन मैले किन खानु भएन भन्नुको अर्थै चाहिँ त्यो मनोविज्ञान चाहिँ डिपली हाम्रो नछोएको खानुपर्ने हामी हामी चाहिँ चाहिँ भन्ने भन्नको मतलब त्यो त्यो सबैमा खालको अनि हेर्नु न कस्तो मलाई आफै नराम्रो लाग्छ कि त्यो भएपछि बल्ल मैले फिल गरेँ यो त प्रब्लम हो भनेर कि मसँग हुनु पर्यो त्यो मेरो अगाडि मेरो डाइनिङ टेबलमा मेरो घरमा हुनु पर्यो त्यो अनि बल्ल मैले थाहा पाएँ यो त गलत रहेछ भनेर अनि अघि हजुरले भने जसरी त्यो म कसरी यो ब्राह्मणहरूलाई चाहिँ मैले उहाँले छोएको खाने कसरी बनाउने टाइपको कनेक्ट गरेँ कि मैले जातीय विभेद जुन हामी देख्छौँ विशेष गरिकन छुवाछुत र विभिन्न जात जातिहरूको जुन हाइरकी क्रिएट गरिएको छ स्थापित गरिएको छ त्यो चाहिँ चा. नि शासकवर्ग र मानव निर्मित नै हो आ, तर यसले यति गहिरो ज्वरो गाडेको छ समाजमा र हाम्रो मनोविज्ञानमा कि यसलाई चाहिँ नि हामीले जतिसुकै न्यूनीकरण गरे पनि जतिसुकै केही सहजता हामीले हासिल गरे पनि यो सम्पूर्ण मुद्दालाई चाहिँ नि जरोबाट उखल्न हामीले सकिरहेको छैनौँ र मेरो उद्देश्य चाहिँ नि के हो भने अब यो होइन कि हामी यो जातको प्रश्न चाहिँ सञ्चालन गर्ने बित्तिकै जादुको छडीले चाहिँ सबै कुराहरूको चाहिँ समाधान होस् सबै कुराहरू चाहिँ नि जरोबाट नै उखलियोस् भन्ने अवश्य पनि होइन तर यो विभेदको कुरा जुन चाहिँ नि सघियौँदेखि हाम्रो समाजले भोगि आइरहेको छ चा। यो कुरा चाहिँ नि छलफलको विषय भइरहनुपर्छ बहसको विषय भइरहनुपर्छ र त्यो चाहिँ नि खालि सम्बन्धित समुदाय र व्यक्तिबाट मात्रै नभएर यो सम्पूर्ण नागरिकहरूको विशेष गरिकन अब हामी आफ्नै राष्ट्रको कुरा गऱ्यौँ भने आफ्नै राष्ट्रको सबै नागरिकहरूको सबै जातिहरूको नि बहसको विषय चासोको विषय चाहिँ चाहिने हुनुपर्छ चा। भन्ने चाहिँ मेरो आयो होइन यहाँले भन्नुभयो नि एकदमै सबैको साझा विषय हुनुपर्छ मानव निर्मित हो यो कुराहरू अहिले पनि मान्छेमा भय चाहिँ छ डर चाहिँ छ के के भन्छ भन्दाखेरि यो गर्नु हुँदैन धेरै कुरा अब यो खोतल्नु हुँदैन यसले यसले चाहिँ मान्छेहरू आपसमा यसो द्वन्द्व ल्याउँछ भोलि तपाईँहरूमा बसेर गफ गर्ने अनि अहिले हामीले यो कुरा गऱ्यो भने भोलि तपाईँ पनि यसो ठोस्केर है जतिखेर भेट्यो नि त्यही कुरा गरिराख्ने कि खोत त पर्छ नि त्यही भएर अब यो मान्छेहरूमा जुन जुन किसिमको डर छ नि अब भोलिदेखि अब अलिक भेटघाट कम गर्ने हो कि भन्ने टाइपको भावना पनि जाग्न सक्छ मान्छेलाई अब मानव निर्मित हो तर मानवले नै यसलाई बहसमा ल्याउन दिन चाहँदैन सरल व्यवस्थाले गर्दा यो भइरहेको छ व्यवस्थाका मान्छे सुन्नै चाहँदैनन् जो व्यवस्थापक हुनुहुन्छ उहाँले चा, सुन्नै चाहनुहुन्न चाह छैन हामी त एकदम मिलेर बसेका छौँ जाउँ न त गाउँ यो कुरा उठायो कि अलिकति सद्भाव कता कता हल्लिन्छ खलबलिन्छ कि त्यो यो कार्यक्रम मार्फत हामीले के गर्नु सक्छौँ त अबको युवावर्गले चाहिँ के गर्नुपर्छ भन्दाखेरि आफूबाट रोक्नु पऱ्यो क्या यो ठ्याक्क जसरी मलाई जति समय लाग्यो त्यो बुझ्नको लागि र त्यो नै म यहाँ आउनुको कारण होइन युवावर्गले भन्ने त्यो सतै तपाईँले भने जस्तै सतै कुरा हो त्यो चाहिँ होइन जस्तो युवावर्गहरू कन्भिन्स हुन सक्छन् जस्तो मेरो अनुभवमा पनि मेरो साथीहरू म कहाँ आउन खान बस्न समस्या छैन होइन हामी मैले भने हामी सँगै बजारमा सँगै एउटै कोठा सेयर गरेर पढ्यौँ बस्यौँ समस्या भएन तर त्यो युवा भनेर एकैचोटि पुस्ता चेन्ज त हुँदैन नि त होइन जस्तो उसले उसको बा आमालाई कन्भिन्स गर्न सक्दैन डराउँछ होइन जस्तो हामीले युवालाई मात्र सोचिरहँदा युवाले यो कुरालाई उखाल्नु पर्छ भन्दाखेरि चाहिँ युवाभन्दा युवा अघिल्लो जेनेरेसनलाई चाहिँ कसरी कन्भिन्स गर्न सकिन्छ त अथवा उनीहरूलाई कसरी परिवर्तन गर्न सकिन्छ त भन्ने चाहिँ यो समस्या पनि यही हो र मुख्य अहिलेको चाहिँ उद्देश्य पनि यही हो जस्तो लाग्छ कि मलाई ठ्याक्कै मैले जोड्दाखेरि दाइको कुरामा आउँदाखेरि चाहिँ कस्तो रहेछ नि यो विषय त साझा विषय हो नि त यो कुनै उत्पीडित वर्ग अथवा त्यो समुदाय दलितको मात्रै विषय पनि होइन यो जनजातिको विषय मात्रै पनि त होइन नि त यो त साझा विषय हो नि त यसले चाहिँ यो जात व्यवस्थाले गर्दाखेरि चाहिँ भइराखेको यो समस्या बना बना हो नि त होइन त्यो बुझ्नु चाहिँ जरुरी छ होला हामीले बुझाउनु पर्ने चाहिँ जस्तो उहाँले पनि भनौँ भन्नुभयो कि डर छ हामीमा ठ्याक्कै नै हो म कोही कोही बेला साथीहरूसँग कुरा गर्दाखेरि मलाई एकजना साथीले नै भन्नुभयो कि यो दलित भनेको चाहिँ मलाई मन पर्दैन यो शब्द हटाउँदा राम्रो हुन्छ उहाँहरूको कास्ट नै लेखिदिए हुन्थ्यो भन्ने टाइपको कुरा गर्नुभयो दलित शब्द कसरी आयो भनेर उहाँलाई मैले खोजेर नि पठाएँ होइन भनेको यो विषय छ कि कुरा गर्नुमा चाहिँ कुरा गर्नु चाहिँ नजाने होइन यो बेकार उहाँले ठ्याक्कै भन्नुभयो कि शब्द नै हल्लिन्छ भनेर त्यो कुराको लागि त होइन नि त भएको छ यहाँनिर धेरै किसिमको विभेद छ होइन तह तहमा विभेद छ किसिम किसिमको विभेद छ त्यो कुराहरू चाहिँ नि अबको दिनमा चाहिँ नहोस् भन्नुको लागि नै कुरा गरिराखेको अनि यो गुपचुपमै लाने भन्दाखेरि त्यसलाई यसलाई नबोल्ने भनेदेखि त झन् भइरहन्छ भने यो सबैको साझा विषय त हो नि त होइन हामीले अर्को समुदायलाई गाली पनि गरेको छैनौँ अर्को समुदायलाई त्यहाँ यहाँ त कस्तो भने एउटा समुदायलाई गाली गरेँ र अर्को समुदायलाई विचार दयाएको भएकार्न नसक्ने होइन जस्तो मलाई चाहिँ सामान्य मैले विभेद गर्नु हुँदैन भनेर मैले बोलेँ भने त्यो चाहिँ मेरो जातसँग लगेर जोडिन्छ कि ए जा जातको कुरा गर्यो होइन आफ्नो आफ्नो जातलाई प्राथमिकता दियो होइन जातको कुरा गर्यो भनेर यति धेरै ब्याक फायर अथवा त्यो गाली त्यस्तो कुराहरू त आउँछ नि यसमा आउँछ किनकि सदिउँदेखि नै भइरहेको कुराहरूमा त्यो आउन सक्छ तर र हामीहरूको विशेष गरिकन आजको घडीमा हामी युवाहरूको चाहिँ नि दायित्व के भन्छ भने विभिन्न कठिनाइको बावजुद विभिन्न चुनौतीको बावजुद विभिन्न विरोधको बावजुद पनि हामी चाहिँ नि निडर भएर यसमा चाहिँ छलफल गरिरहनु पऱ्यो बहस चलाइरहनु पऱ्यो कि यो सही होइन यो गलत हो भन्ने कुरा होइन अब गलत हो भन्ने तह तप्काहरू अर्थ समाजमा छ भन्ने त छर्लङ्ग छ नि त्यो छर्लङ्ग भएकै कारणले चाहिँ हामीले यो छलफल गर्नुपर्ने हो कारण हो र त्यो छलङ्ग भएकै कारण चाहिँ नि विभिन्न विरोध पनि आउनसक्छ विभिन्न कोणबाट चाहिँ नि भयङ्कर ठुलो चुनौतीहरू पनि सामना गर्नुपर्ने हुन्छ तर त्यसबाट हतोसाहित त हुनु भएन नि युवाहरू यदि युवावर्गले चाहिँ नि आफ्नो निर्णय चाहिँ हामी सही निर्णय गरिरहेछौँ यो गलत चिज हो यसलाई यसले चाहिँ नि निरन्तरता पाउनु हुँदैन भनेपछि त त्यो चुनौतीको सामना गर्न त तयार हुनु पर्यो नि होइन मलाई लाग्छ यो जातको प्रश्नको मेन उद्देश्य पनि त्यही हो अनि बहस मात्र हुनु भएन क्या मैले भन्न खोजेको चाहिँ मैले आएँ यहाँ होइन आए एउटा युवा भएर म यहाँ आएँ म बोलेँ यहाँनिर क्यामरा छ होइन सबैजनाले औ भन्नु होला होइन ऊ उसले सपोर्ट रहेछ साथ दिँदो रहेछ यो विषयमा भन्ने कुरा अनि मैले चाहिँ बाहिर गएर अनि त्यो फेरि आफ्नो जीवनमा चाहिँ त्यसलाई प्र्याक्टिकल्ली राखिराखेँ भने त त्यो काम लागेन नि त त्यस कारण एक एक व्यक्तिले चाहिँ आफ्नो जीवनबाट त्यसलाई हटाउनु पऱ्यो कि जात व्यवस्थाले हरेकलाई छोइरहेको छ कि हरेक तह तबका हरेक समुदायलाई यसले पिरोलिरहेको छ तर आज जसरी हामी किन यसबाट पीडित भयौँ अथवा प्रताडित भयौँ अथवा यसभित्र जातकै कारणले किन त्यो कुण्ठा बोकेर बस्यौँ भनेर आज बहस गर्नुपर्ने अवस्था आएको छ र सायद अब अब, अब लाग्छ कि अबभन्दा पछाडि गयो भने सायद धेरै नै ढिलो भइसक्छ त्यस कारण जातको जात व्यवस्थाको बहस चाहिँ हामीले थाल्नुपर्छ यो जात व्यवस्थाले अथवा यो विभेदले चाहिँ जस्तो सम्बन्धित समुदायलाई एउटा मान्छे भइकन पनि मान्छे होइन कि भन्ने खालको अनुभूति त भइराखेको छ त्यो अपमान त्यो हितनाता बोध अथवा त्यो आत्मसम्मानमा जति ठेस पुगिरहेको छ सँगसँगै त्यो हाम्रो समाजको विकासमा समग्र विकासमा यसले अप्ठ्यारो पनि पारिराखेको छ क्या यो एउटा निश्चित समुदायलाई मात्रैको विषय भन्दा पनि यो सब हाम्रो समाजकै गतिमा यसले त अवरोध गरिराखेको छ नि त सो यसलाई सबैजनाले एउटा घर घरबाटै चाहिँ एउटा आफ्नो साझा मुद्दा बनाएर बहस गर्न जरुरी छ जस्तो लाग्छ अहिले हामी कसैलाई एउटा ब्रह्माण्ड समुदायको अथवा एउटा कुनै समुदायको मान्छेले अहिले हामीलाई घरमा भात खाँदै सुनिरहनु भा, हेरिरहनु भएको छ भने उहाँलाई पनि कम्तीमा यो कार्यक्रम हेरिरहँदासम्म अथवा केही घन्टासम्म भोलिसम्म चाहिँ ओहो यो यो त एकदम नराम्रो विषय रहेछ भन्ने चा, चाहिँ परिराखोस् भन्ने प्रयासस्वरूप पनि यस्ता कार्यक्रमहरू का यस्ता बहस हुन जरुरी छु जस्तो लाग्छ त्यसको लागि पनि म यो जातको प्रश्नमा आबद्ध भएर चाहिँ कम्तीमा जसले हामीलाई हेर्छ सुन्छ उनीहरूलाई केही समयसम्म भए पनि उसले आफू आफूमै बासँग आमासँग आफ्नो परिवारसँग यो विषयमा अलिकति कुरा गऱ्यो भने यसले त अप्ठ्यारो पारेको छ हाम्रो देशको विकासमा यो अब हाम्रो तर्फबाट कम्तीमा विभेद नगरौँ है भन्ने खालको सानो चेतना मात्रै पनि प्रवेश गऱ्यो भने सायद हाम्रो यो प्रयास हाम्रो यो उपस्थिति सार्थक हुन्छ जस्तो लाग्छ मलाई चाहिँ दलित तथा सीमान्तकृत वर्गका हाम्रो साथीहरूले जुन हेपाइ सहनुहुन्छ अन्याय सहनुहुन्छ त्यो छँदै नै छ साथै उहाँहरूले अब कुनै राज्य व्यवस्था अथवा कानुनी ठाउँमा गएर पनि न्याय माग्दाखेरि चाहिँ उहाँहरूले पाउनुहुन्न यसकै विषयमा चाहिँ बोल्नलाई म चाहिँ यो कार्यक्रममा जातको प्रश्नमा आबद्ध भएकी हो ठिक एक समुदायको समस्या मात्रै होइन यो आ, यो चाहिँ नै साझा समस्या हो जा, जात जाति विभेद चाहिँ नै यो हाम्रो साझा समस्या हो होइन त्यस कारणले कहीँ कतै यसको दोषी त हामी पनि छौँ कि कहीँ छौँ कि होइन र यही विषयमा चाहिँ नै कुराकानी होस् बहस होस् छलफल होस् भनेर चाहिँ म चाहिँ यो जातको प्रश्नमा आएर सहभागिता जनाएर आए र कुराकानी गर्नेछु हामीले गहिराइमा हेऱ्यौँ भने यो खालि एउटा समुदाय या एउटा जातिलाई मात्रै पनि प्रभाव पारेको छैन यसको भुक्तभोगी त हामी सबै छौँ कुनै न कुनै कोणबाट कुनै न कुनै कारणबाट तर खालि हामी के सोध्छौँ भने हाम्रो समस्या के हो हामीले गरेका समुदायको चाहिँ नि विभेदको समस्या के हो भन्नेतिर चाहिँ हामी लाग्दैनौँ र वर्तक केन्द्रित तपाईँले भने जस्तो मेरो समस्या के हो र मेरो समस्या म कसरी समाधान गर्न सक्छु भन्नेतिर लाग्छौँ र हामी यो सोच्दैनौँ कि मैले गर्दाखेरि सायद अर्को व्यक्तिको समस्या पनि समाधान हुन्छ कि मेरो आचरणले गर्दा मेरो व्यवहारमा मेर परिवर्तन ल्याउँदा भन्ने कुरा चाहिँ नि सोच्दैनौँ त्यसैले त्यो किसिमको सोचाइ हुन त्यो किसिमको कुराहरू हरेक कोणबाट आउन हरेक तह तबका हरेक जात जातिबाट आउनु होइन हरेक पृष्ठभूमिको व्यक्तिबाट आउन चाहिँ नि अत्यन्तै नै जरुरी छ त्यो भएको कारणले मात्रै हामीले चाहिँ नि जुन यो अन्यायपूर्ण घटनाहरू भइरहेको छ होइन जातीय विभेदको नाममा जातको नाममा र यो अन्यायपूर्ण विभेदले चाहिँ नि कुनै किसिमको निष्कर्ष ल्याउन सकिरहेको छैन न्याय प्राप्त गर्न सकिरहेको छैन त्यो ठाउँमा चाहिँ नि कहीँ न कहीँ सहजीकरण हुन्थ्यो हो कि होइन अन्यायमा परेका व्यक्तिहरूले चाहिँ कुनै न कुनै हिसाबमा चाहिँ अहिलेको भन्दा न्याय पाउने परिस्थिति अझ सहज हुन्थ्यो कि सबै तह तबकाएर व्यक्तिहरूमा चाहिँ नि एक किसिमको चेतना चाहिँ नि अभिवृद्धि हुन्थ्यो हु कि भन्ने मनसाय नै त हो नि होइन त्यसैले पनि अहिलेको हामीले यो विशेष गरिकन यो श्रृङ्खलामा जातको प्रश्नमा चाहिँ नि हामी सबैजनाले विभिन्न कोणबाट यसलाई चाहिँ नि हेर्नेछौँ विभिन्न कथाहरू प्रस्तुत गर्नेछौँ होइन आफ्नो आफ्नो बुझाइ को कोणबाट र यही नै उद्देश्य रहनेछ हाम्रो अहिलेको यो जातको प्रश्न जुन हामी अहिले सुरुवात गर्दै जाँदैछौँ होइन यसमा विभिन्न कथाहरू उजागर हुनेछन् यसमा विभिन्न मुद्दाहरू उजागर हुनेछन् विभिन्न समुदायमा चाहिँ नि भएका अन्यायपूर्ण घटनाहरू चाहिँ नि हामीले स्वतहमा ल्याउने प्रयास गर्नेछौँ र त्यसलाई चाहिँ नि छलफलको विषय बनाउने चाहिँ नि हाम्रो उद्देश्य रहनेछ जातको प्रश्नको आगामी एपिसोड्समा हामीहरू सबैजना राष्ट्रको विभिन्न क्षेत्रमा विभिन्न भूभागमा गएर बेग्ला बेग्लै कथाहरू चाहिँ नि यहाँहरू सामान्य प्रस्तुत गर्ने प्रयास गर्नेछौँ त्यसको प्रतीक्षा गर्नुहोला र आजको लागि चाहिँ नि जातको प्रश्नबाट हामी सबैजना होइन विदा चाहन्छौँ नमस्कार, नमस्कार.